नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई 2078 8 20 गते प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशमा जुन चौथो तहको एसिस्टेन्ट सब इन्जिनियर सिभिलको जुन परीक्षा भएको थियो त्यसको एन्सर सिट लिएर आएको छु र तपाईलाई सरसरी म बताउँदै जान्छु। कुरा सुरु गरौँ 1 नम्बरबाट। के भनिरहेको छ, इफ टप फ्रन्ट एन्ड साइड भ्यूज अफ एन अब्जेक्ट आर सर्कुलर द अब्जेक्ट इज, मतलब के भनिरहेको छ कि फ्रन्टबाट हेर्दा पनि, टपबाट हेर्दा पनि र साइडबाट हेर्दा पनि कुनैबाट हेर्दाखेरि तपाईको कस्तो देखिन्छ? सर्कुलर देखिन्छ। त्यो अब्जेक्ट कुन हो? त्यो अब्जेक्ट स्फियर हो। स्फियरलाई तपाईले जुन सुकै दिशाबाट चाहिँ हेर्नुस्, फ्रन्टबाट, टपबाट हैन, त्यस्तै साइडबाट, त्यो सर्कुलर नै हेरिन्छ। त्यही भएर यसको एन्सर चाहिँ स्फियर हुन्छ। त्यसपछि 2 नम्बर क्वेशनले के भनिरहेको छ, द एक्चुअल लेन्थ अफ अ लाइन इज इन फिल्ड एन्ड द ड्रइङ आर 100 मिटर्स एन्ड, मतलब 100 मिटर चाहिँ तपाईको फिल्डमा छ अनि 5 सेन्टिमिटर चाहिँ केमा छ? ड्रइङमा छ। अनि त्यो चाहिँ त्यसको चाहिँ स्केल निकाल्न भनिरहेको छैन, ड्रइङ स्केल। त्यसलाई तपाईले चाहिँ निकाल्नु भयो भने यो तपाईको 1:2000 हुन्छ है यसको सही उत्तर। त्यस्तै 3 नम्बर क्वेशनले के भनिरहेको छ, स्ट्यान्डर्ड साइज अफ ड्रइङ बोर्ड D1 इज, D1 को चाहिँ स्ट्यान्डर्ड साइज अफ ड्रइङ बोर्डको कति छ? त्यसको साइज त 1000 × 700 हुन्छ। ए नटको डी नट को कति हुन्छ तपाईको? 1500 × 1000 हुन्छ र D1 को 1000 × 700 हुन्छ है। त्यही भएर यसको एन्सर बी हुन जान्छ, 1000 × 700। ब्रिक वाल्स आर मेजर इन स्क्वायर मिटर इफ द थिकनेस अफ वाल इज, जब तपाईको ब्रिक वाल जुन हुन्छ हैन, त्यो तपाईले चाहिँ कति बेला चाहिँ स्क्वायर मिटरमा चाहिँ नाप्न सक्नुहुन्छ? त्यो तपाईको कति बेला चाहिँ गर्न सक्नुहुन्छ भने थिकनेस जति बेला चाहिँ 10 सेन्टिमिटर हुन्छ त्यति बेला तपाईले स्क्वायर मिटरमै चाहिँ नाप्न सक्नुहुन्छ है। त्यही भएर यसको एन्सर यो भयो। अनि त्यसपछि तपाईको द टेक्निक फाइन्डिङ द फेयर मार्केट प्राइस अफ एन एक्जिस्टिङ प्रोपर्टी अफ एट स्पेसिफाइड पोइन्ट अफ टाइम इज नोन एज, मतलब यो फेयर प्राइस, यो कुरामा ध्यान दिनुस् है। फेयर प्राइस जुन हुन्छ नि, मार्केट प्राइस, त्यो चाहिँ हामी भ्यालुएसनबाट चाहिँ पत्ता गर्छौँ। त्यही भएर यसको एन्सर भ्यालुएसन हुन जान्छ। त्यसपछि बेरिङ अफ अ लाइन एबी, मैले यहाँ हेर्न सक्नुहुन्छ यो ड्रो पनि स्केच गरेको छु। एबी जसको चाहिँ बेरिङ कति छ? 130। त्यसपछि बीसी जुन छ त्यसको चाहिँ 50 र त्यसको इन्क्लुडेड एङ्गल जुन छ त्यो चाहिँ निकाल्नलाई भनिरहेको छ, निकाल्नु होला है। र एउटा भिडियोमा मैले चाहिँ सिकाइदिएको पनि छु, त्यो चाहिँ हेर्नु होला, यसको चाहिँ सही हुन्छ है। त्यसपछि द फन्डामेन्टल 7 नम्बर क्वेसन है, द फन्डामेन्टल प्रिन्सिपल अफ सर्भेइङ तपाईको सबैलाई थाहै छैन, होल वर्किङ फ्रम होल टु पार्ट हुन्छ। त्यसपछि रेसिप्रोकल रेन्जिङ जुन छ त्यो तपाईले इन्काउन्टर इन सर्भेइङ हैन, रेसिप्रोकल रेन्जिङ कति बेला चाहिँ गर्न सक्नुहुन्छ? हिल लकमा चाहिँ गर्छु हैन। कतिले चाहिँ डेन्स फरेस्ट पनि सोचिरहेको हुन्छ। डेन्स फरेस्ट चाहिँ र्यान्डम रेन्जिङ चाहिँ हामी त्यसमा युज गर्छौँ। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ? हिल लक हुन्छ है। त्यसपछि तपाईको 9 नम्बर क्वेशनले के भन्छ, डिटेन्सन पिरियड अफ सेप्टिक ट्याङ्क तपाईको 12 देखि 36 घण्टा हुन्छ है। 10 नम्बर क्वेशनले के भनिरहेको छ, द व्हिच डिभाइस इज युज्ड टु प्रोटेक्ट द वायरिङ फ्रम सर्ट सर्किट फल्ट हैन, सर्ट सर्किटबाट बचाउनका लागि कुन चाहिँ डिभाइस युज गर्छौँ? त एमसिबी, मिनिएचर सर्किट ब्रेकर हैन, यो एमसिबी चाहिँ हामी युज गर्छौँ। बुझ्नुभयो? त्यसपछि 11 नम्बर क्वेशनले के भनिरहेको छ, एकर्डिङ टु नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्ड अफ नेपाल द टर्बिडिटी भ्यालु अफ ड्रिङ्किङ वाटर सुड बी बिट्विन 5 to 10 NTU हुन्छ है। अगाडि चाहिँ क्वेसन हेर्दाखेरि 12 नम्बर क्वेसनलाई के भनिरहेको छ, एकर्डिङ टु फङ्सनल क्लासिफिकेसन अफ रोड द स्पेसिफाइड इन द रोड स्ट्यान्डर्ड 2070 रोड्स आर क्लासिफाइड इन्टु 4 क्याटेगोरीमा चाहिँ बाँडिएको छ। 4 हुन्छ यसको एन्सर। त्यसपछि तपाईको 13 नम्बर क्वेसनले के भनिरहेको छ, द इन्ड सपोर्ट्स अफ अ ब्रिज सुपर स्ट्रक्चर आर कल्ड, सुपर स्ट्रक्चर जुन छ इन्ड सपोर्टमा ब्रिजको के हुन्छ तपाईको? एब्युटमेन्ट हुन्छ है, सबैलाई थाहै छ यो कुरा। 14 नम्बर क्वेसनले के भनिरहेको छ, अ वाल कन्स्ट्रक्टेड टु रिटेन द अर्थ फ्रम स्लिपेज अन हिल साइड अफ अ रोडवे इज कल्ड, तपाईको यो हुन्छ ब्रेस्ट वाल हुन्छ है। जुन हिल साइडतिरको रोडमा माथि जुन रोडको माथि जुन हुन्छ त्यो पोर्सनलाई चाहिँ रिटेन गर्नको, त्यो पोर्सनलाई रोकेर राख्नको लागि स्लिपेज हुनबाट जुन स्ट्रक्चर हामी चाहिँ प्रोभाइड गर्छौँ, बनाउँछौँ, त्यो स्ट्रक्चर भनेको ब्रेस्ट वाल हुन्छ है। त्यसपछि व्हिच वान इज नट द कम्पोनेन्ट अफ रुरल ग्राभिटी वाटर सप्लाई सिस्टम, यो ओभर ट्याङ्क चाहिँ रुरल ग्राभिटी वाटर सप्लाई सिस्टममा हुँदैन है। एयर रिलिज भल्भ पनि हुन्छ, वासआउट भल्भ पनि हुन्छ, ब्रेक प्रेसर ट्याङ्क पनि हुन्छ है। त्यही भएर यसको एन्सर के हुन्छ? ओभरहेड ट्याङ्क हुन्छ। त्यसपछि बेस्ड अन द स्पान ट्रायल ब्रिज आर क्याटेगोराइज इन्टु
अब कति क्याटेगोरीमा छ भन्दाखेरि यो चाहिँ मैले चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ भन्न अहिले असमर्थ छु है। यसको लागि चाहिँ हेर्ने हो भने तपाईँले चाहिँ आफै पनि खोज्नु होला है के हुन्छ। यो डी प्रसाद सरको 452 नम्बर पेजमा यो ट्रायल ब्रिज भनेर चाहिँ एउटा टपिक छ अनि त्यसको तल तपाईँले हेर्नुभयो भने यो चाहिँ 4 टाइपमा चाहिँ यस ट्रायल ब्रिजलाई चाहिँ क्याटेगोराइज गरिएको छ। तर यो चाहिँ स्पानको आधारमा चाहिँ सोधिरहेको कारणले म अहिले चाहिँ असमर्थ छु है। तपाईहरु खोज्नु होला यो क्वेशनको जवाब आफै। त्यसपछि म गलत सलत चाहिँ तपाईलाई भनेर चाहिँ त्यो काम गर्न चाहिदैन। यो नआएपछि म तपाईलाई क्लियर भनिदिए कि मलाई आइरहेको छैन। 16 नम्बर 17 नम्बरमा के छ फर अ मोस्ट इकोनोमिकल ट्रेपेजोइडल च्यानल सेक्सन हाइड्रोलिक मिन रेडियस इक्वल टु हाफ डेप्थ अफ फलो हुन्छ है यसको। त्यसपछि तपाईको द एंगुलर स्टेप्स फर क्लिनिङ चेन्जिङ डाइरेक्सन अफ द स्टेयर आर नोन एज यसको विन्डर हुन्छ। विन्डरको फोटो कस्तो हुन्छ त्यो तपाईले सर्च गर्नु होला हेरिन्छ है। त्यो एंगलमा चाहिँ बनाइएको हुन्छ। मिनिमम वाटर सिमेन्ट रेशियो रिक्वायर्ड इन वर्केबल कंक्रीटको मिनिमम चाहिँ 0.4 हुन्छ है। त्यस्तै बल्किङ अफ स्यान्ड इज म्याक्सिमम इफ मोइस्चर कन्टेन्ट इज अबाउट बल्किङ म्याक्सिमम जुन हुन्छ हैन बल्किङ अफ स्यान्ड त्यो तपाईको 4% चाहिँ मोइस्चर कन्टेन्ट गरेको हुन्छ। त्यसपछि तपाईको प्रोकेटिङ पम्प्स आर सुइटेबल फर लो डिस्चार्ज सुन्नुस् है लो डिस्चार्ज र हाई हेडमा या हाई प्रेसर पनि भन्न सक्नुहुन्छ यसलाई। त त्यति बेला चाहिँ हामी प्रोकेटिङ पम्प चाहिँ युज गर्छौं सुइटेबल हुन्छ त्यसको लागि। M10 ग्रेड अफ कंक्रीट एप्रोक्सिमेटली 1:3:6 मिक्स हुन्छ यसको। त्यस्तै मेन फ्याक्टर टु बी कन्सिडर व्हाइल प्रिपेयरिङ अ डिटेल कस्ट एस्टिमेट इज त्यो तपाईको क्वालिटी अफ मटेरियल अवेलेबिलिटी अफ मटेरियल ट्रान्सपोर्टेसन अफ मटेरियल यो सबै हुन जान्छ। त्यही भएर यसको आन्सर डी हुन्छ। त्यसपछि टोटल लेन्थ अफ CGI सीट इन बन्डल इज तपाईले 72 RFT लेखेको हेर्नु भएको होला कुनै ठाउँमा डी प्रसाद सरको बुकमा लेखेको छ यो 72 हुन्छ है। त्यसपछि व्हिच इज नट अ पार्ट अफ एनी रेट एनालाइसिसको पार्ट कुन होइन लेबर कस्ट हुन्छ कस्ट अफ मटेरियल पनि हुन्छ कन्ट्र्याक्टर ओभरहेड पनि हुन्छ तर भ्यालु एडेड ट्याक्स मतलब ट्याक्स हुँदैन है। भ्याट जुन हुन्छ नि भ्याट हुँदैन। द सम अफ अमाउन्ट रिक्वायर्ड टु बी डिपोजिटेड बाई अ कन्ट्र्याक्टर व्हाइल सबमिटिङ अ टेन्डर सबमिट गर्नको लागि तपाईलाई के तिर्नुपर्छ भने मतलब कुन अमाउन्ट राखेर गर्नुपर्छ अर्निएस्ट मनी डिपोजिटेड है जसलाई तपाईले बिड बोन्ड पनि भन्न सक्नुहुन्छ है। यसको अर्को नाम त्यो पनि छ। त्यसपछि तपाईलाई अर्को सी यो चाहिँ हाम्रो की छ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ 27 नम्बर क्वेशन के छ द स्लम्प टेस्ट अफ 2 स्याम्पल्स अफ डिफरेन्ट सोज स्लम्प भ्यालु अफ 50 mm एन्ड 100 mm चुज द करेक्ट स्टेटमेन्ट। अब हेर्नु दुईवटा चाहिँ भ्यालु दिएको छैन सलम्प त थाहै छैन वर्केबिलिटी टेस्ट गर्नको लागि हामी त्यसलाई चाहिँ युज गर्छौं पत्ता गर्नको लागि। कंक्रीट विथ सलम्प भ्यालु जुन छ 100 mm इज मोर वर्केबल अभियसली तपाईको 50 भन्दा चाहिँ के हुन्छ 100 जुन छ त्यो भ्यालु चाहिँ मोर वर्केबल हुन्छ हैन। त्यही भएर यसको आन्सर बी हुन जान्छ। त्यसपछि 28 नम्बरमा के छ आइसोगोनिक लाइन्स आर द लाइन्स ह्याभिङ द सेम भ्यालु जुन हुन्छ त्यो तपाईको आइसोगोनिक भनेको कारणले डेक्लिनेसन हुन्छ। यदि आइसोक्लिनिक भनेको भए यो डीप हुन्थ्यो है। त्यही भएर यसको आन्सर डी हुन जान्छ डेक्लिनेसन है ध्यान दिनु होला। त्यसपछि 29 नम्बर क्वेशनमा के भनिरहेको छ अ टोटल स्टेशन मेजर्ड भर्टिकल एंगल अफ 45 डिग्री फ्रम अ पॉइंट लोड टू द टप अफ द पोल दैट लाइन इज 30 मीटर फ्रम अ हाइट अफ द पोल इज यसको 30 मिटर आन्सर हुन्छ। हेर्नु होला गर्नु होला है एकदमै साधारण छ हैन। त्यसपछि 30 नम्बर क्वेशनले के भनिरहेको छ इफ द होल सर्किल बेरिङ है सुन्नु होल सर्किल बेरिङ चाहिँ लाइनको कति छ 180 डिग्री ठ्याक्कै अनि रिड्युस्ड बेरिङ चाहिँ पत्ता गर्नलाई भनिरहेको छ। अनि यसको चाहिँ सी आन्सर हुन जान्छ मतलब यस साउथ हुन जान्छ। 31 नम्बरमा के छ अ फिटिङ युज टु कनेक्ट द सर्भिस पाइप्स लाइन्स विथ द वाटर मेन इज कल्ड। हेर्नुस् सर्भिस लाइनमा ल्याउनको लागि वाटर मेनबाट तपाईलाई फेरुल चाहिँ युज गर्नुपर्छ र फेरुल हुन्छ यसको आन्सर। त्यस्तै 32 नम्बर क्वेशन हेर्नु त द फंक्सन अफ लन्चिङ एप्रोन इन रिभर ट्रेनिङमा जुन हुन्छ त्यो चाहिँ ए नम्बर आन्सर हुन जान्छ। यसको के भनिरहेको छ टु प्रिभेन्ट द स्कोरिङ अफ बेड एन्ड प्रोटेक्ट रिभर ट्रेनिङ वर्क है यो चाहिँ यसको लागि चाहिँ प्रोभाइड गर्छु। त्यही भएर यसको आन्सर ए हुन जान्छ। त्यसपछि तपाईको 33 नम्बर क्वेशनले के भन्छ लङ स्पान ट्रायल ब्रिज हैन
त्यो तपाईँको लङ स्पान अफ ट्रायल ब्रिज जुन छ डी र एन पनि तोकिएको छ। अलिकति म पढेर सुनाइदिन्छु तपाईँलाई। लङ स्पान ट्रायल ब्रिज होइन, रिक्वायर्ड नर्म्स स्ट्यान्डर्ड एन्ड टेक्नोलोजिज टु डिजाइन बोथ डी एन्ड एन टाइप ब्रिज ह्याभिङ लेन्थ जुन हुन्छ तपाईँको 120 मिटरभन्दा ठुलो भयो भने त्यो तपाईँको लङ स्पान ट्रायल ब्रिज कहलाइन्छ है। त्यही भएर यसको एन्सर सी हुन जान्छ। र 34 नम्बर क्वेसनले के भनेको छ, अ मेसनरी वाल अफ रुम क्यान बी मेड अर्थक्विक रेसिस्टेन्स बाई प्रोभाइडिङ, सुन्नुहोस् है, अ मेसनरी वाल अफ रुम क्यान बी मेड अर्थक्विक रेसिस्टेन्स बाई प्रोभाइडिङ आरसिसी ब्यान्ड अफ विड्थ इक्वल टु द वाल थिकनेस है। वाल थिकनेससँग के हुन्छ, आरसिसी ब्यान्ड जुन हुन्छ इक्वल हुन जान्छ। त्यही भएर यसको एन्सर ए हुन जान्छ है। त्यसपछि 35 नम्बर क्वेसन हेरौँ त, द मोडुलर रेसियो फर डिजाइन पर्पस M20 कङ्क्रिट इज टेकन एज, M20 को लागि 13.33 हुन्छ है। आरसिसीमा हेर्नु होला तपाईँले हुन्छ 13.33। त्यसपछि द फर्म वर्क अफ साइड अफ अ बिम, हेर्नुहोस् यसमा चाहिँ कन्फ्युज भइहाल्छ मान्छे। फर्म वर्क भनिरहेको छ र साइड अफ बिम, बिमलाई भनिरहेको छ, ठ्याक्कै बिमको चाहिँ भनिरहेको छैन। बिमको साइड पोर्सनलाई चाहिँ कति दिनमा चाहिँ हामी रिमुभ गर्छौँ त्यसको चाहिँ फर्म वर्क, त्यो कुरा भनिरहेको छ। र साइड जुन हुन्छ भर्टिकल फेस हुन्छ होइन, तर भर्टिकल फेसको चाहिँ हामी के गर्छौँ 1 डेमा चाहिँ निकालिदिन्छौँ। त्यही भएर 1 हुन जान्छ, निकाल्न सक्छु है। त्यस्तै चाहिँ 37 नम्बर, लाइन्स विच आर कन्टिन्युअस थिन लाइन एन्ड आर ड्रोन एट द एङ्गल अफ 45 डिग्री टु द मेन आउटलाइन अफ द सेक्सन इज कल्ड, हेर्नुहोस् के भनिरहेको छ, मतलब कन्टिन्युअस थिन लाइन छ होइन, र त्यसलाई चाहिँ हामी 45 डिग्रीको एङ्गलमा चाहिँ मेन आउटलाइनसँग बनाउँछौँ। त्यो चाहिँ हाम्रो कुन लाइन हुन जान्छ, कुन लाइन, त त्यो लाइन भनेको हाम्रो सेक्सन लाइन हुन जान्छ, जसलाई चाहिँ ह्याचिङ लाइन पनि भन्न सक्छौँ है। अर्को नाम छ त्यसकै अर्को नाम छ सेक्सन लाइन, ह्याचिङ लाइन, त त्यो चाहिँ हाम्रो सी हुन जान्छ यसको एन्सर। त्यसपछि 38 नम्बर क्वेसनले के भनिरहेको छ, विच वान इज द इनलार्ज स्केल, यो सबै जुन यो एउटा त चाहिँ फुल स्केल छ होइन, यो ए नम्बरको चाहिँ फुल स्केल छ। र यहाँ हेर्नुहोस् त यो बी जुन छ नि यो 2:1 मा छ, मतलब यो इन्लार्जिङ स्केल भएको कारणले यो यतातिरको सी र डी चाहिँ तपाईँको रिड्युसिङ स्केल छ। त त्यही भएर यसको एन्सर इन्लार्जिङ सोधिरहेको छ, त्यही भएर यसको एन्सर बी हुन्छ 2:1। 39 नम्बर क्वेसनमा के भनिरहेको छ, द प्रिपरेसन अफ सर्फेस अफ स्टोन टु अब्टेन प्लेन एज अर टु अब्टेन स्टोन अफ रिक्वायर्ड सेप एन्ड साइज, रिक्वायर्ड सेप एन्ड साइजमा चाहिँ हामी मिलाएर चाहिँ गर्छौँ, त्यो चाहिँ हाम्रो ड्रेसिङ हुन जान्छ है, ड्रेसिङ हुन जान्छ। त्यस्तै 40 नम्बर क्वेसनले के भनिरहेको छ, द फङ्सन अफ प्लास्टिसाइजर एडमिक्सर इन कङ्क्रिट इज टु रिड्युस वाटर कन्टेन्ट एन्ड इम्प्रुभ वर्केबिलिटी अफ कङ्क्रिट हुन जान्छ यसको है। त्यसपछि तपाईँको 41 नम्बर, आफ्टर स्टोरेज अफ लङ टाइम द स्ट्रेन्थ अफ सिमेन्ट, स्ट्रेन्थ अफ सिमेन्ट जुन छ लङ टाइममा के हुन्छ, स्टोरेज गर्नुभयो भने टर्ममा लङ टाइमसम्म चाहिँ स्टोर गर्नुभयो भने त्यसको चाहिँ स्ट्रेन्थ घटिन्छ होइन, डिक्रिज हुन्छ, त्यही भएर डिक्रिज हुन्छ। द लिक्विड पार्ट अफ द पेन्ट इज कल्ड भेहिकल हुन्छ है, लिक्विड पार्ट जुन हुन्छ नि त्यो भेहिकल हुन्छ, त्यसको अनुसार ए हुन जान्छ। त्यसपछि तपाईँको 43 नम्बर क्वेसनले, एन एग्रिगेट इज स्याड टु बी फ्ल्याक्की इफ इट्स लिस्ट डाइमेन्सन इज लेस देन, तपाईँको फ्ल्याक्की एग्रिगेट कति बेला भन्न सक्छौँ, त्यसको लिस्ट डाइमेन्सन जुन छ त्यो 3/5 भन्दा कम हुन्छ, त्यति बेला चाहिँ हामी त्यसलाई के भन्छौँ, फ्ल्याक्की एग्रिगेट। यदि 9/5 भएको भए यो चाहिँ इलोङ्गेटेड हुन्थ्यो होइन, यही हुन्छ। त्यसपछि तपाईँको 44 नम्बर क्वेसनमा के भनिरहेको छ, क्वार्जाइट इज अ मेटामोर्फिक रक, यो चाहिँ क्वार्जाइट के हुन्छ, मेटामोर्फिक रक हुन्छ, जुन चाहिँ केबाट बनेको हुन्छ, स्यान्ड स्टोन चाहिँ केमा चेन्ज भएको हुन्छ, क्वार्जाइटमा चाहिँ चेन्ज भएको कारणले यसलाई चाहिँ मेटामोर्फिक रक भन्छौँ। त्यसपछि 45 नम्बर क्वेसनले, विच पेन्ट आर मोस्ट रेसिस्टेन्ट टु फायर, फायर रेसिस्टेन्टको लागि अस्बेस्टस पेन्ट अलवेज होइन, यसको एन्सर डी हुन जान्छ। त्यस्तै द स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट इज एबाउट, स्पेसिफिक ग्राभिटी अफ सिमेन्टको 3.15 सबैलाई थाहै छ होइन, त्यही भएर यसको एन्सर बी हुन जान्छ, यो चाहिँ एकदमै करेक्ट एन्सर छ। त्यसपछि तपाईँको 47 नम्बर क्वेसन, द सेकेन्ड पार्ट अफ प्रेजेन्ट हेर्नुहोस् यसमा ध्यान दिने कुरा के छ, सेकेन्ड पार्ट भनिरहेको छ होइन, भाग सोधिरहेको छ, भाग सेड्युल होइन है, सेड्युल भनेको अनुसूची होइन, यो चाहिँ भाग सोधिरहेको कारणले प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल डिल्स एबाउट सिटिजन अफ नेपाल होइन, एकमा चाहिँ प्रिलिमिनरी होइन, दुईमा चाहिँ सिटिजनसिप, त्यस्तै चाहिँ 3rd नम्बरमा फन्डामेन्टल राइट्सको कुरा गरेको छ होइन, मौलिक हकको अधिकारको कुरा गरेको छ। त्यही भएर यसको एन्सर 2 पार्टमा चाहिँ भागमा के छ, हाम्रो सिटिजनसिप अफ नेपाल होइन, नागरिकताको कुरा गरेको छ, त्यही भएर यसको एन्सर डी हुन जान्छ। 48 नम्बर क्वेसनले के भनेको छ, एकर्डिङ टु लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 अ पर्सन अर गभर्मेन्ट अफिस हु हेज बिन given permission to construct a building from the local level should complete
द कन्स्ट्रक्सन अफ द बिल्डिङ विदिन 24 मन्थ्स, या यसलाई तपाईँले इयरमा हेर्ने हो भने 2 वर्षसम्म 2 वर्षको भित्रमा चाहिँ के गर्नुपर्छ, यो घर चाहिँ बनाइहाल्नुपर्ने हुन्छ। जति बेला तपाईँले चाहिँ नक्सा बनाएर सबै कुरा गरेर होइन अनुमति लिए गाउँपालिका नगरपालिकाबाट चाहिँ अनुमति लिइसकेपछि 2 वर्षभित्र चाहिँ बनाइसक्नुपर्ने हुन्छ। त्यही कुरा भन्न खोजिरहेको छ। त्यही भएर यसको एन्सर के हुन्छ, 24 मन्थ्स हुन्छ। त्यसपछि 49 नम्बर क्वेसनमा हाउ मेनी फन्डामेन्टल राइट्स, होइन फन्डामेन्टल राइट्स चाहिँ हाम्रो संविधानमा कति चाहिँ उल्लेख गरेको छ, 31 होइन 31वटा। त्यस्तै चाहिँ 50 नम्बर क्वेसन, लास्ट क्वेसन, इन्टर्नल एङ्गल अफ रेगुलर हेक्जागनको इन्टर्नल एङ्गल हुन्छ 120 हुन्छ र एक्सटर्नल हेर्नुभयो भने 60 हुन्छ होइन, निकाल्नु होला। त्यसको एन्सर 120 हुन्छ। यो तपाईँले कम्प्लिट हेर्नुभयो। एउटा क्वेसनको चाहिँ जवाब चाहिँ मिलेन, म चाहिँ अर्को भिडियोमा म तपाईँलाई चाहिँ मलाई भेटायो भने म चाहिँ दिन्छु है। र यति बुझाउँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।